नेपाल विभिन्न जात जाति भाषाभाषी धर्म सांस्कृतिक समूहहरूको साझा देश हो भौगोलिक रूपमा सानो भए तापनि यहाँको जैविक विविधता मनोरम प्राकृतिक सम्पदाहरू सामाजिक बनोट विश्वमै नमुनायुक्त रहिआएको छ विभिन्न जात जाति भाषाभाषी र सांस्कृतिक समूहहरूको परम्परागत मौलिक सांस्कृतिक पहिचान नै नेपालीहरूको पहिचान र हामी सबैको गौरव पनि हो यो सांस्कृतिक परम्परालाई जगेर्ना गर्नु हामी सबैको साझा जिम्मेवारी पनि हो नेपालका चाडबाड जात्रा पर्व सांस्कृतिक सम्पदा र गतिविधिहरू नेपालका अमूल्य निधि हुन् नेपाल, हुन। नेपाल जातीय भाषिक धार्मिक सांस्कृतिक विविधताले सम्पन्न र हरेक समुदायले संस्कृतिलाई जीवनको अभिन्न अङ्गको रूपमा लिँदै आएका छन् यस राष्ट्रिय ज्यापु दिवसको माध्यमबाट काठमाडौँ उपत्यका भित्रका र बाहिर रहेका ज्यापुहरू ज्यापुहरूबीच मात्र नभई विभिन्न धर्म संस्कृति समुदाय र क्षेत्रसँग आबद्ध नागरिकहरू नागरिकहरूबीच आपसी मेलमिलाप सद्भाव र सहिष्णुता सुदृढ गर्ने सहयोग पुग्ने विश्वास मैले लिएको छु सांस्कृतिक सम्पदाको धनी नेपालमा धार्मिक र सांस्कृतिक रूपमा परम्परादेखि नै विभिन्न चाडपर्व जात्रा एवं संस्कारहरू चल्दै आएका छन् यो नेपाली समाजको अभिन्न अङ्ग भइसकेको छ तिनीहरूको ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी आफ्नो परम्परालाई जीवन्त राख्न र विकासको नयाँ अवधारणासँग अनुकूलित तुल्याउन राष्ट्रको दायित्व हो यसै कुरालाई मनन गरी नेपाल सरकारले भौतिक तथा अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ